नमस्कार। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको संगम बागमती टेलिभिजनको समाचारमा स्वागत छ। म भावना लिम्बू। प्रारम्भमा मुख्य समाचार। भिजिट भिसाको दुरुपयोग नगर्न नेपाली नागरिकहरूलाई गृहमन्त्री खाँडको आग्रह। कडा निगरानी राख्न मातहतका निकायलाई निर्देशन। मंगलबार देशभर 12,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमितको संख्या 88,934 पुग्यो। बुधबारदेखि देशभरका भन्सार कार्यालयहरूमा एकद्वार प्रणाली पूर्ण रूपमा लागू गर्ने सरकारको तयारी। क्यासलेस र पेपरलेस बनाउने उद्देश्य। भारतमा पछिल्लो 24 घण्टामा 50,000ले घटे कोरोना संक्रमित। 2,55,874 जना थपिए। 20औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा त्रिभुवन आर्मी प्रवेश। क्वार्टर फाइनलमा 3 स्टार क्लब 1-0 गोल अन्तरले पराजित। सुरु गरौं गृहमन्त्री खाँडको आग्रह सम्बन्धी समाचारबाट। गृहमन्त्री बालकृष्ण खाँडले भिजिट भिसाको दुरुपयोग नगर्न नेपाली नागरिकहरूलाई आग्रह गर्नुभएको छ। गृहमन्त्री खाँडले मंगलबार वैदेशिक रोजगारसँग सम्बन्धित मन्त्रालय र निकायसँग छलफल गर्दै भिजिट भिसा दुरुपयोग गरेर पनि नेपाली नागरिकहरूले तेस्रो मुलुकमा पीडा भोग्नु परेको उल्लेख गर्दै त्यसको दुरुपयोग नगर्न आग्रह गर्नुभएको हो। त्यस अवसरमा उहाँले भिजिट भिसामा गएर त्यसको दुरुपयोग गर्नेहरूमाथि कडा निगरानी राख्न पनि मातहतका निकायलाई निर्देशन दिनुभयो। गृहमन्त्री खाँडले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थललाई व्यवस्थित बनाउन सम्बन्धित निकायलाई अझ प्रयत्न गर्ने सचेत गराउनुभयो। उहाँले वैदेशिक रोजगारीमा गएकाहरू ठगीको चपेटामा पर्ने गरेको उल्लेख गर्दै उनीहरूको उद्धारमा पनि सरकारले गम्भीरतापूर्वक लाग्नुपर्ने बताउनुभयो। परेका छन्, काम नपाएकाहरू झनै समस्या छ भनेर दिनानुदिन समाचार आइरहेका छ। त्यस कारणले यस विषयमा हिजो मात्रै पनि श्रम मन्त्रीले मन्त्री परिषदमा कुराहरू राख्नु भएको छ। यतापट्टि नेपाल सरकार चाहिँ गम्भीर नै छ यो समस्यालाई सल्लाउन। बैठकमा बोल्दै श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्ण कुमार श्रेष्ठले वैदेशिक रोजगारमा गएका नेपालीहरूमाथि बिचौलियाहरूले ठगी गरेको उल्लेख गर्दै कारबाहीका लागि अनुसन्धान गर्न छुट्टै प्रहरी युनिट परिचालन गर्ने व्यवस्था गर्न गृहमन्त्री खाँडसँग आग्रह गर्नुभयो। उहाँले युएईमा घरेलु कामदार महिलाहरूको समस्या ठूलो रहेको उल्लेख गर्दै ती समस्या समाधानका लागि पनि गृह मन्त्रालयको सहयोग आवश्यक रहेको बताउनुभयो। अहिले घरेलु कामदारहरू महिलाहरू यही एयरपोर्टबाट पुरुष भिजिट भिसामा जान पर्यो भने उसले 50,000 देखि 60,000 रुपियाँ तिरेर जान पाउँथ्यो यहाँ इमिग्रेसनमा। महिलाले 1 लाख भन्दा बढी तिर्न पर्थ्यो। अहिले दलालीहरूले 3 लाख भन्दा बढी पैसा महिलाहरूको भिजिट भिसामा तोड्नको लागि लिएको भनौँ मका गुनासाहरू आएका छन्। श्रम मन्त्री श्रेष्ठले श्रम मन्त्रालय एक्लैको प्रयासबाट मात्रै विदेशमा पीडा भोगिरहेका नेपाली नागरिकको समस्या समाधान गर्ने अवस्था नरहेको पनि बैठकमा पटक पटक दोहोर्याउनुभयो। गण्डकी प्रदेशसभा सदस्य प्रकाश चन्द्र दवाडीले सरकारका काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। सत्तारूढ दल नेपाली कांग्रेस गण्डकी प्रदेश संसदीय दलका प्रवक्ता समेत रहनुभएका दवाडीले सरकारका काम कारबाही सन्तोषजनक नभएको बताउनु भएको हो। मंगलबार गोरखामा पत्रकार सम्मेलन गरी उहाँले सरकार सक्षम हुँदाहुँदै पनि अहिले भइरहेको काममा सन्तुष्ट भएर बस्न सकिने अवस्था नरहेको बताउनुभयो। दवाडीले देशको अवस्था कोरोना महामारीका कारण नाजुक रहे पनि सरकारले कोभिड विरुद्धको खोप बाहेकका क्षेत्रमा काम अघि बढाउन नसकेको बताउनुभयो। मात्र के छ सरकारको धारणा खोप कसरी जनतालाई पुर्याउने, प्रत्येकको खोपले चाहिँ जनतालाई कमसेकम आत्मसन्तोष बनाउने काम मात्रै एउटा सोच हो जस्तो मलाई लाग्छ र त्यो गरेको पनि अनुभूति भएको छ। प्रदेशसभा सदस्य दवाडीले गरिरहेका काममा जनता पूर्ण रूपमा खुसी नरहे पनि सरकारले विकासका कामहरूलाई अघि बढाइरहेको बताउनुभयो। देशभर मंगलबार 12,000 भन्दा बढीमा कोरोना संक्रमण
पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार गत 24 घण्टामा 25,909 जनाको परीक्षण गर्दा 12,008 जनामा संक्रमण पुष्टि भएको हो। यो अवधिमा 3,040 जना संक्रमण मुक्त भएका छन् भने 8 जनाको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 88,934 पुगेको छ, जसमध्ये 87,117 जना होम आइसोलेसनमा छन् भने 1,817 जना संस्थागत आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। मन्त्रालयको विवरण अनुसार 245 जना आइसियु र 44 जनाको भेन्टिलेटरमा उपचार भइरहेको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। निर्वाचन आयोगले तत्काल स्थानीय तहको निर्वाचन मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको छ। यसअघि सर्वदलीय बैठक डाकेर निर्वाचनबारे छलफल गरेको आयोगले सरकारले वैशाखका निर्वाचन नगर्ने तयारी गरेपछि फेरि एक विज्ञप्ति मार्फत तत्काल चुनावको मिति घोषणा गर्न दबाब दिएको हो। आयोगले जारी गरेको विज्ञप्तिमा स्थानीय तहको निर्वाचन 2074 वैशाख 31 गते पहिलो चरण, असार 14 गते दोस्रो चरण र असोज 2 गते तेस्रो चरणमा सम्पन्न भएकोमा पहिलो चरण 2074 वैशाख 31 गतेलाई आधार मान्दा स्थानीय तह निर्वाचन ऐन 2073 को व्यवस्था बमोजिम स्थानीय तहका सबै निर्वाचित पदाधिकारीहरूको कार्यकाल आगामी 2069 जेठ 5 मा समाप्त उल्लेख गरिएको छ। स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 4 को व्यवस्था बमोजिम स्थानीय तहको कार्यकाल समाप्त हुनु अगावै स्थानीय तहको निर्वाचन गर्नुपर्ने भन्दै आयोगले तत्काल मिति घोषणा गर्न सरकारलाई आग्रह गरेको हो। नेपालमा भ्रष्टाचार नघट्दा सुशासनको अवस्था गत वर्षकै जस्तो देखिएको छ। भ्रष्टाचार विरुद्ध कार्यरत अन्तर्राष्ट्रिय संस्था ट्रान्सपरेन्सी इन्टरनेशनलले मंगलबार सार्वजनिक गरेको भ्रष्टाचार अवधारणा सूचकाङ्क CPI अनुसार नेपालमा भ्रष्टाचारको अवस्था उस्तै जनाएको छ। नेपालले गत वर्षकै यस वर्ष पनि 100 मा 33 अङ्क पाएर भ्रष्टाचार व्याप्त मुलुकहरूको 117औं स्थानमा रहेको छ। 180 वटा मुलुकमा गरिएको अनुसन्धानमा नेपाल 117औं स्थानमा रहेको हो। अघिल्लो र यस वर्ष अङ्क उस्तै रहनुले भ्रष्टाचार नियन्त्रण नभएको देखिएको ट्रान्सपरेन्सी इन्टरनेशनल नेपालले जनाएको छ। प्रतिवेदन अनुसार 180 देशमध्ये डेनमार्क, फिनल्यान्ड र न्युजिल्यान्ड 100 मा 88 अङ्क ल्याएर सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक भएका छन् भने दक्षिण सुडान 11 अङ्कका साथ सबैभन्दा बढी भ्रष्ट मुलुकको सूचीमा दरिएको छ। सन् 1995 देखि वर्षेनी सार्वजनिक गर्दै आएको ट्रान्सपरेन्सीको यस सूचीमा नेपाललाई भने सन् 2004 देखि समावेश गरिएको हो। कीर्तिपुर नगरपालिकामा राष्ट्रिय परिचय पत्रका लागि दर्ता कार्य सुरु भएको छ। मंगलबारदेखि राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागले कीर्तिपुर नगरपालिकामा राष्ट्रिय परिचय पत्रका लागि दर्ता कार्य सुरु भएको हो। कीर्तिपुर नगरपालिकाका प्रमुख रमेश महर्जनले टोकन सिस्टममा दैनिक 40 जनाको नाम दर्ता गरिने बताउनुभयो। उहाँले अत्यावश्यक परेका नागरिकलाई राष्ट्रिय परिचय पत्र दर्ताका लागि विशेष प्राथमिकता दिइने पनि बताउनुभयो। नेपाल सरकारको यो महत्त्वपूर्ण कामहरूमध्ये जुन राष्ट्रिय परिचय पत्र यो वितरणको काम चाहिँ आजदेखि कीर्तिपुर नगरपालिकामा पनि हामीले चाहिँ सुरु गरेका छौँ। कीर्तिपुर नगरपालिकाले नगरवासीलाई राष्ट्रिय परिचय पत्र दर्ताको लागि नेपाली नागरिकताको सक्कल प्रमाणपत्र लिएर आउन आग्रह गरेको छ। नागरिकताको प्रमाणपत्रमा जन्ममिति नखुलेको हकमा जन्ममिति खुल्ने प्रमाणपत्र, नागरिकतामा उल्लेख भएको ठेगाना भन्दा फरक ठेगाना भएमा त्यस्तो ठेगाना प्रमाणित गर्ने बसाइसराई वा बसोबास प्रमाणित भएको कागजात, नागरिकतामा पति पत्नीको नाम उल्लेख छैन भने विवाह दर्ताको प्रमाणपत्र सहित परिचय पत्र दर्ताको लागि आउन नगरपालिकाले आह्वान गरेको छ। समाचारमा एकैछिन विश्राम। हामी समाचारको निरन्तरतामा छौं। अब बाँकी समाचार। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले परीक्षाको नतिजा तत्काल प्रकाशित गर्न त्रिभुवन विश्वविद्यालय अन्तर्गतको परीक्षा नियन्त्रण कार्यालयलाई निर्देशन दिनुभएको छ। त्रिभुवन विश्वविद्यालयले लिएको परीक्षाको नतिजा
ढिलाइ भइरहेको गुनासो आइरहेका बेला मन्त्री पौडेलले बाँकी रहेका सबै परीक्षाको नतिजा तत्काल प्रकाशित गर्न परीक्षा नियन्त्रण कार्यालयका पदाधिकारीलाई निर्देशन दिनुभएको हो। मंगलबार बल्खुस्थित परीक्षा नियन्त्रण कार्यालयको अनुगमन गर्न पुग्नु भएको उहाँले विद्यार्थीले चाहेको बेलामा नतिजा प्रकाशित गर्ने व्यवस्था अपनाउनु पनि त्यहाँको पदाधिकारीलाई सचेत गराउनुभयो। कोसिस गरेको कुरा चाहिँ हामीले काम गर्ने जनशक्ति कम भएको हुँदाखेरि काम गरेको यहाँका कर्मचारीहरूले राख्नु भएको छ, तर सेवाग्राहीले समयमा सेवा प्राप्त गरेर रिजल्ट ढिलो भएर त्यसकारणले जे स्थिति छ मौजुदा अवस्थाबाट रिजल्ट छिटो निकाल्ने फास्ट ट्र्याकको तरिका अपनाउनुहोस् भनिएको छ। यसलाई सुधार्ने प्रसङ्गमा अर्को प्रणाली अपनाउला, तर अहिले नै भएको चाहिँ जनशक्तिबाट छिटोभन्दा छिटो रिजल्ट निकाल्ने प्रक्रिया अगाडि बढाउनुहोस् हामीले भनेका छौँ। यता परीक्षा नियन्त्रक पुष्पराज जोशीले जनशक्ति अभावका कारण परीक्षाको नतिजा प्रकाशित गर्न ढिलाइ भएको जवाफ मन्त्री पौडेललाई दिनुभएको थियो। उहाँले जनशक्तिको अभाव र विश्वविद्यालय अन्तर्गतको विद्यार्थीहरूको संख्या बढी भएकाले परीक्षाको नतिजा प्रकाशित गर्ने काममा ढिलाइ हुन गएको कुरा आफूले मन्त्री पौडेललाई जानकारी गराएको बताउनुभयो। के रिजल्टहरू ढिलो भएको छ, अवश्य पनि हामीले तोकेको समयमा भएको छैन। यसमा गत वर्षदेखि नै स्थगित परीक्षा र नतिजा निकाल्ने काम सँगसँगै भएको हुनाले त्यो थुप्रिँदै जाँदाखेरि एउटै स्टेटले चाहिँ सबै काम गर्नुपर्ने हुनाले एउटा काम नसकिकन अरू काम सुरु गर्न नसक्ने अवस्था भएको हुनाले सीमित कर्मचारीबाट यो काम गर्नुपर्ने अवस्था छ। मन्त्री पौडेलले परीक्षा नियन्त्रण कार्यालयका सबै शाखाको अनुगमन गरी त्यहाँको कर्मचारीको गुनासो सुन्नु भएको थियो। त्रिभुवन विश्वविद्यालयको परीक्षाबारे धेरै गुनासो बाहिर आएपछि आफू अनुगमनमा आएको मन्त्री पौडेलले बताउनुभयो। उहाँले सो विश्वविद्यालयको समग्र पुनर्संरचना गरेर अघि बढ्नुपर्ने योजना सुनाउँदै त्यसका लागि प्रधानमन्त्री शेरबहादुर देउवासँग छिट्टै परामर्श गरेर अघि बढ्ने पनि बताउनुभयो। अब आर्थिक समाचार। सरकारले विदेशबाट वस्तु आयात गर्दा भन्सारमा हुने सबै झन्झट हटाएर भन्सारलाई क्यासलेस र पेपरलेस बनाउने उद्देश्यले सबै भन्सार कार्यालयहरूमा अनलाइन प्रणाली पूर्ण रूपमा लागू गर्न लागेको छ। बुधबार भन्सार दिवसको अवसर पारेर देशभरका भन्सार कार्यालयहरूमा एकद्वार प्रणाली अनलाइन पूर्ण रूपमा लागू गर्ने भएको छ। एक रिपोर्ट। सरकारले विदेशबाट वस्तु आयात गर्दा भन्सारमा हुने सबै झन्झट हटाएर भन्सारलाई क्यासलेस र पेपरलेस बनाउने उद्देश्यले सबै भन्सार कार्यालयहरूमा अनलाइन प्रणाली पूर्ण रूपमा लागू गर्न लागेको भन्सार विभागका महानिर्देशक नारायण प्रसाद सापकोटाले बताउनुभयो। उहाँले 70औं अन्तर्राष्ट्रिय भन्सार दिवसको अवसर पारेर नेपाल चेम्बर अफ कमर्सले मंगलबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा बोल्दै यस्तो बताउनुभयो। काम त भन्सार विभागले गरिआएको छ। यता कता सहजीकरणभित्र कहिलेकाहीँ अलिकति अप्ठ्यारो पनि पर्छ, स्वाभाविक हुन्छ। त्यो हामीले सकेसम्म सहजीकरणलाई नै जोड दिएका छौँ। कहिलेकाहीँ कुनै चिजहरूमा बाध्यकारी पनि हुन्छ, कुनै कारवाही गर्नुपर्ने, कुनै बेठी गर्ने व्यवसाय गर्नेलाई गर्नुपर्ने पनि भएको हुन सक्ला। त्यो विशेष कुरा हो, त्यो अपवाद हो, नत्र हामी सहजीकरण नै गरेका छौँ। अर्थ मन्त्रालयका सचिव मधुकुमार मरासिनीले भन्सार विभागले लागू गरेको अनलाइन प्रणाली भन्सार सुधारको कोसे ढुङ्गा साबित हुने बताउनुभयो। उहाँले सरकारले भन्सारमा व्यवसायीहरूले भोग्दै आएको विभिन्न झमेला कम गर्नकै लागि भन्सारमा एकद्वार प्रणाली लागू गरिएको बताउनुभयो। सरकार भन्सारमा व्यापारलाई सहजीकरण गर्ने काममा कुनै कमी नगर्ने पक्षमा रहेको मरासिनीले बताउनुभयो। र केही अवस्था अहिले अलिकति प्रेसरको अवस्था भए पनि त्यो बिग्रिहाल्यो, खतम भयो भने एउटा ट्रान्जिसन हुन्छ नि, त्यो ट्रान्जिसनको अवस्थामा चाहिँ हामी छौँ। त्यो कारणले गर्दाखेरि यो ट्रान्जिसनरी डिफिकल्टिजहरू अहिले भएको छ। यता नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेन्द्र मल्लले सरकारले भन्सारलाई डिजिटल कारोबारको साथै व्यापार सहजीकरण गर्नुपर्ने बताउनुभयो। उहाँले भन्सारमा आयातलाई नियन्त्रण नभएर व्यवस्थित गर्नुपर्ने बताउनुभयो। सरकारले निजी क्षेत्रको सहकार्यमा अब निर्यातलाई प्रवर्धन गरेर मुलुकलाई आत्मनिर्भर र उद्यमशील बनाउने गरी काम गर्नुपर्ने उहाँको भनाइ छ। डिजिटल कारोबारको साथसाथै यो अलिकति व्यापार सहजीकरण र सरलीकरणको लागि कार्य गर्नुपर्छ भन्ने मलाई लाग्छ। जस्तै यो हामीले चाहिँ आयातलाई चाहिँ नियन्त्रण होइन कि आयातलाई व्यवस्थित गर्ने र निर्यात प्रवर्धन कसरी गर्न सक्छ भन्ने यो भन्सार, वाणिज्य विभाग, इभन हामी निजी क्षेत्र छाटा संगठनभित्रका सहकार्य गरेर होइन यो मुलुकलाई कसरी आत्मनिर्भर र चाहिँ उद्यमशील बनाउन सकिन्छ भन्ने कुरा पनि हामी लाग्नुपर्छ भन्ने लाग्छ। भनेदेखि
त्यस्तै नेपाल चेम्बर अफ कमर्सका पूर्व अध्यक्ष राजेश काजी श्रेष्ठले भन्सारमा रहेको दरबन्दी घटाउनु पर्ने बताउनुभयो। उहाँले भन्सार दरबन्दी जबसम्म घट्दैन तबसम्म 100% भ्याट दिन नसकिने बताउनुभयो। राष्ट्र बैंकले पछिल्लो पटक आयातको लागि एलसी खोल्नका लागि 100% मार्जिन राख्नुपर्ने व्यवस्थाले 3 महिनापछि राजस्वमा प्रभाव पार्ने श्रेष्ठले बताउनुभयो। उहाँले राष्ट्र बैंकको यो व्यवस्था व्यवसायी नभएर बैंकहरूलाई पोस्ने काम मात्रै भएको आरोप लगाउनुभयो। दरबन्दी चाहिँ नि यो घटाउनै पर्छ हजुर। एउटा डब्ल्युटिओको सिद्धान्त अनुसार पनि र हाम्रो भ्याटको यो जुन हामीलाई चाहिँ 54-55 भएको अनुसार त्यो पनि घटाउनै पर्छ। जबसम्म दरबन्दी घटाउँदैन तबसम्म फुल भ्याट दिनै सक्दैन। म उदाहरण जहिले पनि दिनुपर्छु, आज सजिलो हिसाब गर्ने। अध्यक्ष श्रेष्ठले भन्सार कार्यालयमा सरकारले अनलाइन प्रणाली सुरुवात गरे पनि बैंकिङ कारोबार डिजिटल नभएको स्मरण गराउनुभयो। सोमबार 100 अङ्क बढीले ओह्रालो लागेको शेयर बजार मंगलबार तीव्र उतार चढावका बीच करिब 6 अङ्कले घटेको छ भने कारोबार रकममा समेत गिरावट आएको छ। मंगलबार नेप्से परिसूचक 5.92 अङ्कले घटेर 2814.74 बिन्दुमा झरेको छ। कुल 229 वटा कम्पनीको 97,84,651 किता शेयर खरिद बिक्री हुँदा 5,39,56,72,627 रुपैयाँ बराबरको कारोबार भयो। अघिल्लो कारोबार दिन करिब 9 अर्बको शेयर खरिद बिक्री भएको थियो। यस दिन कारोबारमा आएका 13 उपसमूह मध्ये लाइफ इन्स्योरेन्स समूह बाहेक बाँकी सबै उपसमूहको सूचक ओह्रालो लागेको छ। यो समूहको परिसूचक यस दिन 0.44% बढेको छ। यस दिन 12 समूहको परिसूचक ओह्रालो लागेको छ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमा पछिल्ला 4 दिनमा कोरोना भाइरस संक्रमितको संख्यामा कमी आएको छ। पछिल्लो 24 घण्टामा भारतमा 2,55,874 जना संक्रमित थपिएका छन्। यो संक्रमण सोमबारको तुलनामा 50,000ले कमी हो। सोही अवधिमा 2,67,000 संक्रमित निको भएका छन्। त्यस्तै थप 614 जनाको भाइरस संक्रमणले मृत्यु भएको छ। भारतमा सक्रिय संक्रमितको संख्या 22,36,000 पुगेको छ। संक्रमण दर घटेर अहिले 15.5% पुगेको छ। भाइरस संक्रमणले कर्नाटक राज्य सबैभन्दा बढी प्रभावित छ। त्यहाँको संक्रमण दर 32.95% छ। महाराष्ट्रमा भने संक्रमण संख्यामा गिरावट आएको छ। तर कतिपय अध्ययनले आगामी साताहरूमा भारतमा संक्रमण दर अझै बढ्न सक्ने देखाएको छ। त्यहाँ अझै 2 सातामा भाइरस संक्रमणले पिक लिने बताएको छ। उत्तर कोरियाले समुद्रतर्फ लक्षित गरी 2वटा मिसाइल प्रहार गरेको छ। उत्तर कोरियाले 2वटा मिसाइल मंगलबार बिहान प्रहार गरेको दक्षिण कोरियाको सेनालाई उद्धृत गर्दै सीएनएनले उल्लेख गरेको हो। उत्तर कोरियाले गरेको मिसाइल प्रहारको दक्षिण कोरिया र अमेरिकाका गुप्तचर अधिकारीले विश्लेषण गरिरहेका छन्। उत्तर कोरियाले सन् 2022 सुरु भएसँगै मिसाइल परीक्षण तीव्र बनाएको छ। उत्तर कोरियाले 5 पटक मिसाइल परीक्षण गरिसकेको छ। जनवरी 17मा छोटो दूरीमा मार हान्न सक्ने ब्यालिस्टिक मिसाइल परीक्षण उत्तर कोरियाले गरेको थियो। त्यसअघि जनवरी 11 र 5 मा हाइपरसोनिक मिसाइल परीक्षण गरेको थियो। अब खेलकुद समाचार। विभागीय टिम त्रिभुवन आर्मी क्लब 20औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गरेको छ। मंगलबार भएको अन्तिम क्वार्टर फाइनलमा 3 स्टार क्लबलाई 1-0 गोल अन्तरले हराउँदै आर्मी अन्तिम 4 मा पुगेको हो। पोखरा रंगशालामा आर्मीलाई जित दिलाउन राजीव गुरुङले निर्णायक गोल गरेका छन्। तर आर्मीले जित निकाल्न दोस्रो हाफसम्म कुर्नु परेको थियो। खेलको 70औं मिनेटमा राजीवले गोल गरेका थिए। 3 स्टारका डिफेन्डरको गल्तीमा जर्ज प्रिन्स कार्कीको पासमा उनले गोल गरेका हुन्। अब सेमिफाइनलमा आर्मीले मनाङ मर्साङदी क्लबसँग प्रतिस्पर्धा गर्नेछ। 5 पटकको च्याम्पियन 3 स्टार भने बाहिरिएको छ। मनाङ नेपाल पुलिस क्लबलाई 2-0 गोल अन्तरले हराउँदै अन्तिम 4 मा पुगिसकेको छ। सहारा क्लब पोखराको आयोजनामा जारी प्रतियोगितामा कुल 10 टिमको सहभागिता रहेको छ। प्रतियोगिताको विजेता टिमले 10,01,000 र उपविजेता टिमले 5,01,000 प्राप्त गर्नेछ। यस वर्ष पनि स्वर्गीय सूर्यबहादुर केसीको स्मृतिमा उत्कृष्ट 5 विधाको
नेपाली क्रिकेटकी उपकप्तान सीता राणा मगरको आईसीसी टी20 ब्याटिङ वरियता खस्किएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले अपडेट गरेको पछिल्लो वरियतामा 51औं स्थानमा रहेकी मगर 52औं स्थानमा झरेकी छिन्। सीता वरियतामा पर्ने एक्लो नेपाली महिला खेलाडी हुन्। ब्याटिङतर्फ भारतकी सफाली वर्मा शीर्ष स्थानमा रहेकी छिन्। अस्ट्रेलियाकी बेथ मोनी दोस्रो, अस्ट्रेलियाकी मेग लानिङ तेस्रो, भारतकी स्मृति मन्धाना चौथो र न्युजिल्यान्डकी सोफी डिभाइन 5औं स्थानमा रहेकी छिन्। आईसीसी महिला टी20 राष्ट्र वरियतामा नेपाल 17औं स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी। मंगलबार राति देशभर आंशिकदेखि सामान्य बदली रहनेछ। सुदूरपश्चिम कर्णाली र लुम्बिनी प्रदेशको केही स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानहरूमा हल्का वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानमा हल्का हिमपातको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। समाचारको अन्त्यमा पुनः मुख्य समाचार। भिजिट भिसाको दुरुपयोग नगर्न नेपाली नागरिकहरूलाई गृहमन्त्री खाँडको आग्रह, कडा निगरानी राख्न मातहतका निकायलाई निर्देशन। मंगलबार देशभर 12,000 भन्दा बढीमा कोरोना संक्रमण पुष्टि, सक्रिय संक्रमितको संख्या 88,934 पुग्यो। बुधबारदेखि देशभरका भन्सार कार्यालयहरूमा एकद्वार प्रणाली पूर्ण रूपमा लागू गर्ने सरकारको तयारी, क्यासलेस र पेपरलेस बनाउने उद्देश्य। भारतमा पछिल्लो 24 घण्टामा 50,000ले घटे कोरोना संक्रमित, 2,55,874 जना थपिए। 20औं संस्करणको आहारा गोल्ड कप फुटबल प्रतियोगिताको सेमिफाइनलमा त्रिभुवन आर्मी प्रवेश, क्वार्टर फाइनलमा 3 स्टार क्लब 1-0 गोल अन्तरले पराजित। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कार संरक्षणमा समर्पित बागमती टेलिभिजनमा प्रसारण भइरहेको समाचार अहिलेलाई यति नै। हेर्दै रहनुहोला बागमती टेलिभिजन। नमस्कार।